कुनै समय केपी शर्मा ओली र हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मार्फीको भात खुवाएपछि मार्फी प्रसाई भनेर सामाजिक सञ्जालमा दुष्कार खेपेका दुर्गा प्रसाईलाई पछिल्ला दिनमा सामाजिक सञ्जालले हिरो बनाइदिएको छ। युट्युब च्यानलहरूमा उनका स्वादिला अन्तर्वार्ता हेरेर मानिसहरू निकै प्रफुल्लित समेत बनेका छन्। विगतको नकारात्मक छवि समेत हराएर यति बेला लोकप्रिय सामाजिक अभियन्ताको रूपमा चिनिन थालेका छन् दुर्गा प्रसाई। यही लोकप्रियताको बलमा प्रसाईले यसअघि महाअभियान कार्यक्रम समेत गरिसकेको छ भने मंगसिर 7 गते काठमाडौँमा विशाल प्रदर्शन कार्यक्रम समेत राखेका छन्। दुर्गा प्रसाईको पछिल्लो कार्यक्रमलाई लिएर राजतन्त्र फर्काउने आन्दोलनको पूर्व अभ्यासका रूपमा समेत बुझेर राजावादीहरू मक्ख बनेका छन्। अभियान घोषणा अघि प्रसाईले पूर्व राजा ज्ञानेन्द्र र उनका छोरा पारसलाई तारन्तार भेट गरेका थिए। आफ्ना अन्तर्वार्ताहरूमा उनी गणतान्त्रिक व्यवस्थाप्रति दिगदारी पोखिरहेका थिए, त्यसैले उनको महाअभियानलाई गणतन्त्र उल्टाएर राजतन्त्र फर्काउने उद्देश्य प्रेरित हो कि भन्ने अनुमान समेत भइरहेको छ। मंसिर 7 गतेको कार्यक्रमलाई समेत कतिपयले यो अर्थमा बुझेका छन्। यता दुर्गा प्रसाईले मंगसिर 7 गते गर्ने कार्यक्रमलाई लिएर देशको प्रमुख राजावादी शक्ति राप्रपा भने दुई धारमा देखिएको छ। संस्थापन पक्षले प्रसाई प्रति अविश्वास र संशय व्यक्त गरिरहँदा एक थरी नेताहरूले भने खुलेरै दुर्गा प्रसाईको अभियानलाई समर्थन र ऐक्यबद्धता जनाइरहेका छन्। राप्रपाका संस्थापक तथा वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले विज्ञप्ति नै जारी गरेर प्रसाईको भेलामा पार्टीको नैतिक समर्थन र सहयोग रहनुपर्ने बताइसकेका छन्। वर्तमान शीर्ष नेताहरूलाई इंकित गर्दै प्रसाईले भने हामीले उनीहरूको कुर्सी खोज्न आएका थिएनौ, तिमीहरूको राजनीति तिमीहरू गर, प्रधानमन्त्री राष्ट्रपति कसले खानुपर्छ खाऊ, केवल हामीलाई काम गर्ने वातावरण बनाइदेऊ मात्र भनेका हौ, त्यो पनि पाएनौ। त्यसको परिणाम 55 जना व्यापारी र 10 जना नेता पार्टनर भएर सर्वत्र हालीमुहाली गरे, बैंक पनि यिनैका हातमा, लघुवित्त पनि यिनैका हातमा, सहकारी इन्सुरेन्स रक्सी गाडी सबै यिनीहरूकै, त्यसैले गर्दा मान्छे झुन्डिएर मर्न थाले, लघुवित्तको पैसा तिर्न नसक्दा एउटै रूपमा 3 जना झुन्डिएर आत्महत्या समेत गरे मेरै गाउँमा। त्यो घटनाले मलाई ज्यादै औडाह भयो। यही दुखद परिस्थितिको अन्त्य गर्नका लागि हामी यति बेला सड़क आन्दोलनमा छौं उनले भने। यो डुब्न लागेको देश र नागरिक बचाउने अभियान समेत रहेको प्रसाईको भनाइ छ। प्रसाईले पछिल्ला दिनहरूमा अभिव्यक्तिहरूका अनुसार पूर्व राजस्थाप्रति स्पष्टता सदायता भने स्पष्ट रूपमा झल्किन्छ। 1 महिनाभित्र 4 पटक पूर्व राजालाई भेट्नुले पनि उनी केही पकाउँदैछन् भन्ने अनुमान धेरैले लगाइरहेका छन् र मंगसिर 7 गतिको यो कार्यक्रममा समेत प्रत्यक्ष अप्रत्यक्ष रूपमा पूर्व राजाको साथ र सदायता रहेको समेत धेरैले अनुमान गरिसकिएको छ। प्रसाईको कार्यक्रमलाई साथ र सहायता दिनुपर्ने पार्टीका संस्थापक वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले भनेका छन्। राप्रपा एकता महाधिवेशनबाट पारित मार्ग निर्देशन र एजेण्डा अनुकूल अगाडि बढ्न कसैले पनि गर्ने जनअभियान, जनप्रदर्शन, संघर्षमा राप्रपाका कार्यकर्ताहरूको सहानुभूति र समर्थन स्वाभाविक हुन आउँछ। अत मंगसिर 7 गते हुने भनिएको जनप्रदर्शन र जनसंघर्षमा राप्रपाको नैतिक सहयोग र समर्थन रहनुपर्छ र यसमा कुनै कमजोरी देखाउनु हुँदैन भन्ने मेरो स्पष्ट धारणा छ उनले भनेका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको विचार पनि डाक्टर लोहनीसँग मिल्दोजुल्दो छ। उनले सामाजिक सञ्जाल मार्फतै डाक्टर दुर्गा प्रसाईको अभियानप्रति समर्थन जनाइसकेका छन्। मिश्रले भनेका छन्, यस्तो समयमा पनि एउटा राष्ट्रवादीले अर्को राष्ट्रवादीलाई गाली गरिरहेको देख्छु सुन्छु, त्योभन्दा ठूलो विडम्बना के हुन सक्छ? कसैको कारणले कसैको कार्यक्रम बिग्रिँदैन। हामी हाम्रो उद्देश्यमा पुग्न सबैको कार्यक्रम सफल हुनुपर्छ। पञ्चायत डाल्न, गणतन्त्र ल्याउन, जोगाउन, कट्टर दुश्मनहरूलाई सहकार्य गर्न सक्ने राष्ट्रवादीहरू नसक्ने अनि झन् त्यसमा पनि गाली गरेर बस्ने, त्यस्तै पाराले लक्ष्यमा पुगिन्छ। मै सबैभन्दा ठूलो राजसंस्थावादी, अरू त कोही होइनन् भन्ने भनेर देखाउन खोजेको हो भने भिन्दै कुरा। अन्यथा विनाशकारी अग्रवनको विशाल चट्टान फुटाउनु छ। आफै आफै बाजेर आफ्ना अहम पूरा होला तर उद्देश्य प्राप्ति हुँदैन। त्यसैले सकिन्छ सहकार्य गरौं, सकिँदैन सहयोग गरौं, सहयोग पनि गर्न नसके असहयोग नगरौं र सार्वजनिक रूपमा एकअर्को लागि हिच्याउने र म चाहिँ असल ऊ चाहिँ कमसल भन्ने काम नगरौं। दुई वरिष्ठ नेता यसरी खुलेर आए पनि राप्रपाले आधिकारिक रूपमा प्रसाईको कार्यक्रमलाई लिएर कुनै आधिकारिकता धारणा पनि बनाएको छैन। अध्यक्ष राजेन्द्र लिन्देन पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी हुने कार्यक्रमको तयारीका लागि गृह जिल्ला झापामा समेत रहेका छन्। लिङ्गदेनको कार्यक्रमप्रति अध्यक्ष राजेन्द्र लिङ्गदेन भने राप्रपा संस्थापन पक्ष सकारात्मक छैन। विगतमा लिङ्गदेन र प्रसाई बीच सार्वजनिक वाक्युत्ता समेत भएको थियो। प्रसाईले मेचीपुलमा गरेको कार्यक्रममा पूर्व राजाकै उपस्थितिमा लिङ्गदेनलाई गाली गरेका थिए। त्यसै तापनि उनले पटक पटक लिङ्गदेनप्रति आपत्तिजनक भाषा प्रयोग गर्दै आएका थिए। त्यसकारण पनि राजेन्द्र लिङ्गदेन
दुर्गा प्रसाईसँग मिल्न सक्ने अवस्था छैन। प्रसाईले अहिले गर्न लागेको जनप्रदर्शनमा राजसंस्था पुनर्स्थापनाको घोषित एजेन्डा समेत नरहेको राप्रपाको संस्थापन पक्षको बुझाइ समेत रहेको छ। लिङ्कडेन निकट एक नेताका अनुसार यो आफैमा संदिग्ध अभियान हो। उहाँहरूको ब्यानरमा राजसंस्था पुनर्स्थापनाको एजेन्डा देखिएको छैन। व्यक्तिगत स्वार्थपूर्तिका लागि मानिसहरूलाई मूर्ख बनाउन खोजिएको छ। यसमा राप्रपाको संलग्नता हुँदैन, उनले बताएका छन्। दुर्गा प्रसाईको ब्यानरमा राजसंस्था वा हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा उल्लेख गरिएको छैन। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान मात्र लेखिएको छ। यद्यपि प्रसाईले कार्यक्रमको घोषणा गर्दा व्यवस्थान परिवर्तनकै लागि भएको बताएका छन्।